हरेक मान्छेका आआफ्नै कथा छन्, आआफ्नै व्यथा छन्। भनिन्छ जिन्दगी जिउन पनि कला चाहिन्छ। जिन्दगी सधैँ एकनासले बग्दैन। कहिले भयङ्कर आँधी हुरीको सामना गर्नुपर्छ भने कहिले अग्ला अग्ला पहाडका सन्तापहरू छिचोल्नुपर्छ। म त भन्छु जिन्दगी क्यामेरा जस्तै हो, जे महत्त्वपूर्ण छ त्यसमा फोकस हुनुपर्छ। राम्रा दिनहरूलाई क्यामेरामा कैद गर्नुपर्छ र सोचे जस्तै भएन भने डिलिट गरेर पुनः अर्को सट लिनुपर्छ। हो त्यही जीवन भोगाई र सङ्घर्षको कथा समेटेको कार्यक्रम नेक्स्ट जेन द अनसिन स्टोरीमा स्वागत छ। नमस्कार, म रोयला आचार्य। नेक्स्ट जेन म्यानेजमेन्ट सोलुसन सङ्घको सहकार्यमा ktmvoice.com ले तयार पारेको यस कार्यक्रम www.ktmvoice.com यसको अफिसियल युट्युब च्यानल र फेसबुक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईँलाई हरेक साता फरक फरक व्यक्तिहरूको जीवन भोगाई र सङ्घर्षको कहानी प्रस्तुत गर्नेछौँ। अब लागौँ आजको अतिथि वक्ताको परिचयतर्फ। रामकृष्ण प्रसाई चर्चित जुत्ता उद्योग शिखर सुचका सञ्चालक हुन्। उच्च शिक्षासँगै व्यावसायिक यात्रामा लागेका रामकृष्णको व्यावसायिक यात्रा अहिले पनि जारी छ। विक्रम सम्वत 2031 सालमा रामेछापको भटौली गाउँमा जन्मिएका रामकृष्णले प्राथमिक र निम्न माध्यमिक तहको अध्ययन गाउँकै विद्यालयमा पुरा गरे। माध्यमिक तहको अध्ययन गर्नका लागि भने उनी घरभन्दा थोरै टाढा बस्नु पर्यो। पकरबासको प्रयागेश्वर माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका रामकृष्ण आइकेम अध्ययनका लागि भने सुदूरपश्चिम पुगे। सुदूरपश्चिमको धनगढीमा आइकम अध्ययन पुरा गरेर उनी काठमाडौँ आए। काठमाडौँको शङ्करदेव क्याम्पसमा बिकम र एमकम अध्ययन गरे। औपचारिक शिक्षासँगै उनको व्यावसायिक यात्रा पनि सुरु भएको थियो। बिकम पढ्दै गर्दा नै उनी जुत्ता उद्योगी बनिसकेका थिए। बुवाले काठमाडौँमा जग्गा किन्ने सोच बनाएर राखेको रकम जुत्ता उद्योगमा लगानी गरेका रामकृष्णले शिखर सुजलाई नेपालको चर्चित ब्रान्ड नै बनाए। विभिन्न आरोह अवरोह झेल्दै व्यावसायिक यात्रामा रमाइरहेका रामकृष्णमा स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच छ। कुनै एक असफलतामा हरेस खानुहुन्न भन्ने आत्मविश्वास बोकेका रामकृष्णसँग आज हामी जीवन भोगाई र सङ्घर्षका कहानी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केटिएम भोइसमा। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। आजको यो हाम्रो कार्यक्रम चाहिँ यहाँको व्यावसायिक अनुभव, यहाँको जीवन भोगाईको यात्राका विषयमा छलफल गर्ने कार्यक्रम हो। सुरुमा मलाई यहाँको बाल्यकाल अवस्था, कहाँ जन्मिनु भयो, कसरी तपाईँको बाल्यकाल बित्यो, त्यो विषयमा अलिकति बताइदिनुहोस् न। मेरो पहाड घर चाहिँ रामेछाप हो। रामेछापको अहिले मन्थली नगरपालिका साबितको भटौली गाविस अनि मुनिटार भन्ने ठाउँ छ, मन्थलीको ठ्याक्क पारिपट्टि एकदम समूह रामेछापको सबभन्दा ठुलो खेती उद्योग जमिन भएको ठाउँ। अनि सात क्लाससम्म चाहिँ मैले त्यही रुद्राक्षेश्वर निवारी भन्ने स्कुलमा पढेको थिएँ, गाउँकै स्कुलमा। सात क्लासदेखि दस क्लास चाहिँ हामी अलिक टाढा डेरा लिएर बस्नु पर्थ्यो, प्रायेश्वर माध्यमिक पकरबास भन्ने, त्यहाँबाट 10-12 किलोमिटर जति टाढा। एसएलसी चाहिँ त्यहाँबाट पास गरे हो। अनि एसएलसी पछिको उच्च शिक्षा चाहिँ मसँग दुईवटा विकल्प थियो, एउटा काठमाडौँ बसेर पढ्ने आफ्नो खर्चमा, एउटा मेरो मामाको छोरो को चाहिँ धनगढीमा व्यवसाय थियो, उहाँको चाहिँ त्यतिखेर औषधि फार्मेसी प्लस जुत्ता चप्पलको व्यवसाय थियो, बाँसबारीको डिलर हुनुहुन्थ्यो। अनि मैले चाहिँ आफ्नो आइकम चाहिँ धनगढीबाट पास पढेको, कैलाली बहुमुखी क्याम्पसबाट 50-51 सालमा ट्रक मतलब पास आउट भएको। अनि त्यसपछि काठमाडौँ आएर अनि यही शङ्करदेवमा भर्ना भएँ बिकम, अनि व्यवसाय पनि यही सुरु भयो। त्यसपछि काठमाडौँ छोड्नु सकेका छैन। अनि रामेछापको मान्छे काठमाडौँ नरोजेर धनगढी रोज्नु भयो, त्यो चाहिँ मामा घर भएको कारण। त्यहाँ मामाको छोरो दाई हुनुहुन्थ्यो, उहाँले अब मलाई पढ्नु पनि सजिलो हुन्छ, सहयोग पनि हुन्छ, त्यतिखेर भर्खर टिनेज गार्जियन जस्तो पनि हो नि, काठमाडौँमा हाम्रो त्यस्तो कोही रिलेटिभ्स पनि कोही थिएन, अनि त्यो हिसाबले त्यतै जाँदाखेरि ठिक हुन्छ भन्ने घर सल्लाह पनि भयो। त्यही भएर अनि उच्च शिक्षा सकिए पछाडि चाहिँ तपाईँको व्यावसायिक यात्रा सुरु भयो? होइन, मेरो चाहिँ तपाईँको म काठमाडौँ आएँ, काठमाडौँ आएर बिकम भर्ना भएर एक वर्ष जति पढेपछि फर्स्ट इयर सिद्ध्याएपछि सँगसँगै मैले व्यवसाय सुरु गरेँ। मैले पहिले सुरु गर्दाखेरि चाहिँ मोजाको पसल थियो, अनि पछि त्यो 5-6 महिनामै त्यसलाई छोडेर सँगसँगै जुत्ताको पसल, जुत्ताको चाहिँ बनाउने फ्याक्ट्री सुरु गरेको। 51-52 सालबाट हो, अहिलेसम्म त्यो चाहिँ कन्टिन्यू नै छ। जागिर खानु भएन?
त्यही दाई दाईकोमा बसेको बेलामा जति बसी बसेँ अथवा कसैको अन्डरमा बसेर काम गरेको मेरो मोटामोटी अनुभव त्यति नै हो। त्यतिखेर नि स्यालेरी यति उति भन्ने केही थिएन, फिस सिस दाईले तिर्दिनुहुन्थ्यो, म आफ्नो पार्ट टाइम दोकानमा काम गर्थेँ, मलाई सिक्न आफ्नै जस्तो भयो, आफ्नै आफ्नै भयो, त्यसमा खासै त्यति भएन। प्रचण्डले त्यो बाहेक मैले अब स्यालेरी खाएको कति पैसा आएको यो त्यस्तो मेरो लाइफमा अनुभवै छैन। अनि हजुरको पुर्खौली पेसा चाहिँ के हुन्छ? मेरो बुवा फार्मर हो, मेरो हजुरबुवा पनि फार्मर हो, हाम्रो चाहिँ अब किसानका छोरा, किसानको छोरा भनौँ न। मेरो बुवाको अहिले पनि खेतीपाती छ, उठ्ती पठ्ती हुन्छ, 72-74 वर्षको हुनुभयो, वर्षको 2-3 चोटि 4 चोटि जानुहुन्छ, अझै पनि जानुहुन्छ। अनि तपाईँलाई कहिले काहीँ सरकारी जागिर खाउँ अथवा अन्य निजी संस्थामा गएर सरकारी संस्थामा जागिर खाउँ भन्ने लागेन? मेरो दिमागमा त कहिले आउँदै आएन। एउटा मेरो एकदम कमजोरी बानी कस्तो भने, कसैको अन्डरमा कसैले अराएको कसैले अर्डर गरेको म एकदम सहन नसक्ने, अब अथवा अब त्यो नेचरै भएन। अब दाईकै पसलमा बस्दाखेरि पनि दाईले सल्लाह लिएको जस्तो गर्नुपर्थ्यो, रामकृष्ण यो के गर्ने, रामकृष्ण यो कसो गर्ने, कसो गरी गर्दा ठिक होला भन्ने टाइपको थियो, गर्दा रह यस्तो गर्दा त्यहाँ जा त यस्तो भन्ने मैले त्यहाँ पनि सुनेन। त्यसपछि आएपछि आफ्नो काम सुरु गरेँ। अब मलाई त्यो कुनै संस्थानमा जाहिर खाउँ अथवा यो त्यो अथवा उसमा नाम निकालौँ भन्ने त्यस्तो कहिले फिलिङ पनि भएन। छँदा अहिले बुवाले सुझाव चाहिँ दिनुहुन्थ्यो नि? होइन, मेरो बुवा आमाको पनि कहिले त्यस्तो जाहिर खाओस् अथवा यो भन्ने रहेन। जे गर्छ ठिकै गर्छ, राम्रै गर्छ, राम्रै छ, पढोस्। अझ उहाँहरूको चाहिँ यो मेरो काम गर्ने बेलामा पनि यो कामभन्दा पहिला चाहिँ पढाइ सिद्ध्याएर काम गरेको भए हुन्थ्यो अथवा जाहिर खाएको भए हुन्थ्यो, जे गरेको त्यसपछि गरे भए हुन्थ्यो भन्ने थियो। पैसा म पठाइहाल्छु, खर्च पठाइहाल्छु भन्ने थियो। अब बुवाको त्यो हुनु चाहिँ स्वाभाविक हो, किनभने बुवा चाहिँ अब त्यो गाउँमा हुने खाने अलिकति अब धनी साहु मतलब ब्याज स्याजमा लगाउने हुनुहुन्थ्यो। त्यो भनेको नि 48-50 सालमा हामीले यहाँ आएर आउने भनेको 3-4 हजार 5 हजार महिनाको खर्च हो। त्यतिखेरको त्यहाँ धनी गाउँले किसानले पठाउने यहाँ पढ्नलाई। अब तब 5 हजारमा के हुन्छ, एउटा कोठी 1000-1500 पर्थ्यो त्यतिखेर। चारजना साथीहरूसँग बसेर चिया चिया खाजा साजा खायो भने 4-500-600 तिर्नु पर्थ्यो, 5 हजार रुपियाँ पैसा। त्यस पछाडि अब फिस यताउति जम्मै गर्दाखेरि त्यो त एकदमै सानो हुन्थ्यो मेरो खर्चको रेसियो अनुसार। अनि अब बुवासँग थप पैसा माग्नुभन्दा बरु व्यापारै व्यवसाय नै त्यही कन्टिन्यू गर्यो भने इन्कम पनि हुने भयो, पढाइ पनि कन्टिन्यू हुने भयो भन्ने हिसाबले अनि व्यवसाय नै सुरु गरेँ। तपाईँले व्यवसायमा चाहिँ जस्तो सुरुमा मोजा त्यसपछि जुत्ता होइन, किन त्यही व्यवसाय चाहिँ किन रोज्नुभयो? होइन, यस्तो हो, पहिले मोजा गर्ने बेलामा चाहिँ पुँजीको कुरो भयो, मोजा फुरैले पनि हुने होइन, अनि बेच्नलाई पनि सजिलो, जुत्ता बेच्ने जति सबैलाई बेच्न पाइयो, त्यो हिसाबले मोजाको सुरु गरेँ। त्यो चाहिँ साँच्चीकै कम भयो, पुँजी पनि कम भयो, बिजनेस नै कम भयो। अनि मेरो मोजाको दोकानसँगै एकजना जुत्ता बनाउने हुनुहुन्थ्यो, भक्तबहादुर पुर्कटी भन्ने, उहाँको चाहिँ छालाको जुत्ता बनाउने सेड्युल कास्ट। अनि एकदम फ्याक्ट्री हेर्न जाउँ भन्नुभयो, फ्याक्ट्री हेर्न गएको त असाध्य सजिलो हुँदो रहेछ, केही लाग्ने नि रहन्छ। अनि त्यतिखेर बुवासँग सल्लाह गरेँ, अनि यहाँ काठमाडौँमा जग्गा किन्न भनेर बुवाले 4-5 लाख रुपियाँ पैसा दिइरहनु भएको थियो मलाई। अनि मैले बुवा मैले त अब यो काम गर्नेको विचार गरेँ, फ्याक्ट्री राख्नेको विचार गरेँ, जग्गा किन्नु कि फ्याक्ट्री राखौँ भनेर बुवासँग सल्लाह गरेँ। त्यतिखेर आवा आवा भन्ने त आवा नै होइन, घरै गएर घरमै बसेर सल्लाह गरेँ, जे गर्छस् गर, तँलाई दिएर पठाएको राम्रै त गर्लास् नि भन्नुभयो। अनि घडी किन्न राखेको पैसाबाट फ्याक्ट्री सुरु गरेर जे बुवाले सहमति दिनुभयो त्यसका लागि? सहमति दिएरै हो, सहमति दिएरै हो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला? कति वर्षको? 20-21 वर्ष। 20-21 वर्ष त्यति बेलै तपाईँलाई त्यो हिम्मत आयो व्यवसाय गर्नुपर्छ भन्ने? डर चाहिँ मलाई कहिले लागेन, मलाई अहिले पनि डर लागेको छैन, डर चाहिँ मैले मलाई कहिले पनि लागेन। व्यवसाय सुरु गरिसकेपछि चाहिँ अलिकति डुब्छु भन्ने भयो कि? बिचमा डुबेको 2 चोटि डुबेको, अब अहिले पनि त्यही सिचुएसन छ। चाहिँ 2 चोटि भनेको चाहिँ कस्तो भने, अब त्यो पैसा लगाइयो, कामसाम गरियो, पार्टनरले छोडेर हिँडेँ, अब उठ्ने ठाउँबाट पैसा उठ्दैन, अनि अब यसो ऋणसिन गर्यो, के गर्यो के गर्यो, हेर्दाखेरि चाहिँ सम्पत्ति देखिन्छ, हातमा पैसा चाहिँ ठ्याक्कै हुँदैन। अनि त्यस्तो चाहिँ 2 चोटि जस्तै भएको छ। त्यो पैसाले जग्गै किनेको भए बरु राम्रो हुन्थ्यो भन्ने सोच्नुभयो कहिलेकाहीँ? कहिलेकाहीँ त अहिले त अहिले यसो फर्केर रिभ्यू गर्दाखेरि चाहिँ त्यतिखेर त्यो 5 लाख रुपियाँ पैसाले कहाँ कति जति जग्गा आउँथ्यो होला भनेर सोच्दाखेरि चाहिँ
ठिक्क ठिक्कको ठाउँमा यो यतापट्टि छ नि, यो के अरे मैदेभन्दा पछाडि अलिक खोज बानेसहरूको त्यहाँतिर चाहिँ 8-10 जग्गा आउँदो रहेछ त्यतिखेर, होइन? अनि बुढाले गन्थातिर गएर त्यतिखेर किन्ने हो भनेदेखि चाहिँ 1-2 रोपनी नै जग्गा, 2-3 रोपनी नै जग्गा आउँदो रहेछ, होइन? त्योभन्दा अलिकति मासतिर खेत किन्यो भने 10,000-5,000 आना पनि पाउँदो रहेछ त्यतिखेर। अहिले आनाको 25-30 लाख हुने जग्गा चाहिँ 10-15 रोपनी नै पनि त्यतिखेर आउने रहेछ। तर त्यो काल्पनिक कुरा, त्यो कुन ठुलो कर्ममा जे लेखाएको छ, भाग्यमा जे लेखाएको छ त्यही हो नि त, हो त्यही हुने हो। त्यसमा त्यो उयो भन्छन् नि, एउटा देखेको हुँदैन लेखेको हुन्छ भन्छन्, त्यसो भएको भएर त्यो काल्पनिक कुरा गर्नुको के अर्थ छ? त्यसपछि तपाईँलाई शिखर सोच, जुन अहिले हामीले एकदमै सुनेको ब्रान्ड हो, शिखर सोच ब्रान्ड चाहिँ कहिले बाटो बनाउनु भयो? मैले सुरु गरेकै जुत्ता त्यो तपाईँको 51-52-53 शिखरै भनेर लेख्थ्यो त्यति बेला। कम्पनीको नामै शिखर सु थियो, शिखर सु त्यतिखेर प्रोप्राइटरसिप थियो। पछि हामीले अलिकति लगानी बढाउने सिलसिलामा, पार्टनरहरू राख्ने सिलसिलामा प्राली बनाएको, होइन? अनि हामीले ब्रान्डिङ सुरु गरेको चाहिँ अब यो त्यही जुन मैले अघि भने नि, पहिलोचोटि त्यो दिवालिया जस्तो भएपछि अब एउटा नाम चाहिने रहेछ, अलिकति ब्रान्ड चाहिने रहेछ, ब्रान्ड भएपछि त्यो एउटा स्ट्याबिलिटी हुने रहेछ भनेर 58-59 सालबाट चाहिँ अनि हामीले शिखर ब्रान्ड भनेर प्रमोसन पनि गर्न सुरु गऱ्यौँ, अनि त्यही नाममा निकाल्यौँ, अनि त्यसैलाई हाइलाइट गरेर अगाडि बढायौँ। तर शिखर चाहिँ किन रोज्नु भयो? अब यस्तो छ, त्यो चाहिँ 2-3 कुराहरू छ। यो कस्तो भने, हामीलाई आइकममा मार्केटिङ पढाउनुहुन्थ्यो खगेन्द्र ओझा भन्ने सर, अहिले ग्लोबल के चलाउनुहुन्छ उहाँ, अनि अर्को एकजना सर हुनुहुन्थ्यो, अर्को सरको चाहिँ नाम बिर्सेँ मैले। अनि ब्रान्ड भनेको चाहिँ छोटो हुनुपर्छ, मिठो हुनुपर्छ, मान्छेले सम्झिने खालको हुनुपर्छ, मिनिङफुल हुनुपर्छ, 12-13 जति थियो क्या। अनि त्यसमध्ये त्यो शिखर चाहिँ अलिक बढी म्याच भएको भएर अनि यही ठिक होला। अनि त्यसमा अर्को पनि थियो त्यतिखेर, शिखर चुरोट भन्ने थियो, होइन? अनि त्यो अलरेडी प्रमोसन भइराखेको ब्रान्ड थियो, अनि त्यो कनेक्ट होला, त्यो अब त्यस्तो के होइन, त्यही राख्यो त्यतिखेर। नाम चाहिँ आफैले रोज्नुभयो कि कसैले? होइन, मैले आफैले बनाएको नाम हो, त्यो नाम आफैले बनाएको हो, त्यसको त्यो लोगो आफैले बनाएको त्यतिखेर। अनि त्यसपछि त्यसको त्यो कलर अझ एकदम रातो कलर थियो, पहिले त्यो शिखरकै बट्टा जस्तो, पछि त्यो जुत्तामा अलिक म्याच भएन भनेर हामीले ब्लू बनायौँ। सबै मैले मेरै मतलब डाइरेक्ट कन्ट्रिब्युसन छ त्यसमा, सहयोगहरूले गरेको भए पनि। अनि यो नामको कारण पनि लक लाग्ने नलाग्ने कुराहरू पनि भयो नि नेपाली समाजमा, तपाईँलाई कतिको विश्वास? त्यो चाहिँ त्यतिखेर चाहिँ हेराएर गरेको होइन, अहिले पनि त्यो शिखर र मेरो मिल्या छ कि छैन भनेर हेराएको चाहिँ छैन। तर म जनरली कुनै काम गर्नुभन्दा अगाडि अथवा काम गर्दाखेरि अथवा अप्ठ्यारो परेको बेलामा, होइन, ज्योतिषीकोमा जाउने अथवा हात देखाउने अथवा चिना देखाउने, त्यसलाई अलिअलि फलो गर्ने चाहिँ म गर्छु। अनि जस्तो तपाईँको व्यवसाय गर्दै गर्दाका एक दुईवटा रमाइला केही घटनाहरू यसो सम्झिन सक्नुहुन्छ? होइन, रमाइलो त होइन, अब जिन्दगी नै सबै आफ्नै भोगाइ हो, हेर्नुहोस् रोयलजी, होइन? अब मेरो भोगाइ चाहिँ कस्तो भने, अब मान्छेलाई जे भए पनि त्यसैमा नेगेटिभ टिप्पणी गर्छन् एक थरी मान्छेले, त्यो एकदम ताजुब लाग्छ। जे भए पनि क्या, भए पनि नेगेटिभ, नभए पनि नेगेटिभ। अनि अर्को चाहिँ तपाईँको कस्तो भने, त्यो मान्छेको नेचर होइन, अथवा अब यो भएपछिको र नभएपछिको भोगाइ एकदम रमाइलो छ। अनि अलि शिखर सुज अलिक पिकमा पुगेको चाहिँ कहिले, अलि राम्रो भएको भन्ने? शिखर सुज एकदम पिकमा भएको भनेको चाहिँ 65-66 72-73 हो, 73-74 एकदमै राम्रो हो। त्यतिखेर चाहिँ एकदमै राम्रो भनेको, जे होस् हामीले जे जति गऱ्यौँ त्यतिखेरै गरेको हो। जस्तो देशमा त्यो तपाईँहरूले सुरु गरे पछाडि नै सशस्त्र युद्ध सुरु भयो, माओवादीको सुरु, त्यसले कतिको असर गर्यो? अब त्यसमा चाहिँ यस्तो हो कि, तपाईँको कस्तो हो भने, द्वन्द्वको बेलामा एकदम गाह्रो थियो। अब तपाईँ कल्पना गर्नुहोस् न, म 28-30 थिएँ, होइन, त्यो 58-59 सालमा पिक भएको भनेको 55-58-60 सालसम्म 61 सालसम्म हो। त्यतिखेर यहाँबाट मार्केटिङ गर्न धनगढी जानु पऱ्यो भने बिचमा लगभग 10 ठाउँ जति झर्नु पर्थ्यो, 1-1.5 किलोमिटर हिँड्नु पर्थ्यो। त्यसपछि कहाँ कतिखेर कसको गोली चल्ने हो थाहा थिएन। अनि त्यतिखेर हामीलाई चाहिँ के फिल भयो भने, अहिले यसो सम्झेर हेर्दाखेरि, कोही मान्छे घरबाट निस्किँदैन थियो व्यवसायीहरू, होइन? अहिले जुन त्राहीमाम छ नि आजको दिनमा, त्यस्तै त्राहीमाम त्यतिखेर थियो, होइन? त्यतिखेर त मान्छे मर्छ कि भन्ने, त्यतिखेर चाहिँ व्यवसाय मर्छ कि भन्ने, बुझ्नु भएन?
फेरि अहिले चाहिँ व्यवसायमा चाहिँ तपाईँले हात अहिले मेरो विचारमा नेपालमा अहिले जति त्राइमा पहिले थिएन, लास्ट इयर त 60 वर्षको इतिहासमा सबभन्दा पहिला नेगेटिभ ऊ भयो भनेर भन्छन् होइन। अनि त्यतिखेर चाहिँ जस्तो कस्तो नै हामी जस्तो अलिकति महत्त्वाकाङ्क्षा भएको मान्छेलाई होइन, अनि अलिकति आफूसँग कन्फिडेन्स भएको मान्छेलाई एकदम फिल्ड खाली थियो क्या, सबै नजाने, चिनेको बाहेक मान्छेले सामान नपठाउने होइन। अनि त्यस्तो बेलामा हाई रिस्क हाई प्रफिट भनेको हामीले चाहिँ त्यो ग्रोथै सबभन्दा बढी त्यही टाइममा गरेको हो क्या। त्यही टाइममा ब्रान्ड बनाउनेदेखि लिएर, कम्पनी बनाउनेदेखि लिएर, नेटवर्क बनाउनेदेखि लिएर, त्यो पर्चेसको नेटवर्क, सेल्सको नेटवर्क बरु त्यसपछि डिफेन्सिभ भयो होइन। पैसा हुनेवालाले अलि त्यही किसिमले स्ट्राटेजी बनाए, सबैको लागि खुल्ला भयो, प्रतिस्पर्धामा अलिकति बरु पछि पऱ्यो होला, थप स्ट्रगल गरेर, त्यतिखेर त फ्री थियो नि, खुल्ला खुल्ला थियो नि त्यतिखेर गर्ने। तपाईँले यसो अहिले हिस्ट्री, देशको इकोनोमिकको हिस्ट्री हेर्नु भने सबभन्दा बढी ग्रोथ गरेको पिरियडै त्यही हो मान्छेहरूले। तर अहिले चाहिँ त्यो सहज अवस्था छैन। अहिले चाहिँ तपाईँ कस्तो भयो भने देशमा पस्न लायकै भएन भन्ने साइकोलोजी हरेक मान्छेको दिमागमा पस्यो, त्यो क्यापेबल मान्छेको पनि, त्यो र मान्छेको पनि, त्यो सही मान्छेको पनि, त्यो गलत मान्छेको पनि होइन, जस्तो कसैको पनि क्या, जस्तो तपाईँ हुनुभयो होइन, अथवा म भएँ, अथवा कोही मान्छे भयो, जस्तो अब चाहे त्यो ब्युरोक्राट होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो इन्डस्ट्रियलिस्ट होस्, चाहे त्यो उद्यमी होस्, बैङ्कर होस्, कसैले पनि आफू एकदम सक्सेस भएको हिस्ट्री छ तर उसले आफ्नो सन्तानलाई यो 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 5 कारणले छोरो विदेश जानु हुँदैन, देशमै बस्नुपर्छ भनेर कन्भिन्स गर्न सक्दैन, सक्छ। आज देशको सबैभन्दा ठुलो विडम्बना भनेको त्यही हो। म आजभन्दा 5-7 वर्ष अगाडि मैले चाहिँ त्यो कन्फिडेन्स लुज गरेको छैन अहिले पनि होइन, तर मेरो साथीहरू 5-7 वर्ष अगाडि राम्रो पोजिसनमा भएका अहिले कोही बसे भेट्यो भने उनीहरू मेरोभन्दा धेरै राम्रो सिचुएसन छ, तैपनि त्यो भयो छोड्दै यस्तो देशमा नबस्ने यार, मैले त्यो ब्याङ्कको लोनसन सेटलमेन्ट गर्न पाएदेखि, म यो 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 मिलाउनु गर्नु पाएदेखि म त जान्थेँ यार, बाहिर जान्थेँ यार, यति भयो भने फलान ठाउँ हुन्छ, यति भयो भने फलान ठाउँमा हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, नभए नि यहाँ आनन्दले बस्ने हो, छोरो बाहिर गइहाले आउँछ कि आउँदैन थाहा छैन, कसको लागि गर्ने हो, ह्यारेसमेन्टभन्दा बाहेक कसैसँग केही पनि देखिँदैन। त्यो चाहे तपाईँ पुलिसको टप लेभलको मान्छेसँग बस्नुहोस्, रिटायर मान्छेसँग बस्नुहोस्, मतलब सर्भिस सेक्टरको आर्मीको मान्छेसँग, कर्मचारी ब्युरोक्राट्सको मान्छेसँग बस्नुहोस्, हरेक मान्छेमा कन्फिडेन्स भन्ने केही पनि छैन, कसैसँग पनि छैन, त्यो चाहिँ अत्यन्तै विडम्बनाको कुरा हो। सर, अनि यो शिखर सुजलाई जस्तो अहिले पनि हेर्दा हामीले बाहिरबाट हेर्दाखेरि त एउटा नाम चलेको ब्रान्ड, सचित जुत्ता ब्रान्ड होइन, राम्रै देखिन्छ। अघि अलिकति सरले भन्नुभयो भित्र चाहिँ बिचमा पनि समस्या आयो, अहिले पनि समस्या आयो भन्नुभयो, खासमा कहिलेदेखि के कसरी समस्या आयो भन्नुहोस् न। होइन, अब यो चाहिँ अब इन्टरनल कुरो छ, अब कतिपय हाम्रो व्यवस्थापनको पनि कुरो भयो होला, अब कतिपय त्यो ब्याङ्किङको पनि कुरो भयो होला, कतिपय एक्सटर्नल हाम्रो क्षमताभन्दा बाहिरको कारणले गर्दाखेरि पनि भयो होला, तर अब अलिकति त्यस्तै छ। अब हामीले अब नयाँ इन्भेस्टर पनि खोजिराखेको छौँ, नयाँ पार्टनर पायो भने खोजिराखेको छौँ, अब ट्रेडर्सहरूसँगै पनि सेयर उनीहरूलाई डाइभर्ट गरेर अगाडि बढाउने कि भनेर पनि सोचिरहेका छौँ। अब ब्याङ्कसँगै पनि, अब ब्याङ्कलाई पनि अहिले हामीले के भनिरहेका छौँ भने हेर्नुहोस्, हाम्रो खाना पकाउन सबै सामान छ होइन, यहाँ दाउरा रेडी छ, पानी बसेको छ, छेउमा चामल छ, यता तरकारी काटेर राखेको छ, घिउ भुटुङ सबै रेडी छ। अब त्यो सलाइ पनि तपाईँले मलाई हातमा दिनुभएको छ, दाउरामा हाल्ने यति मट्टी तेल दिनुहोस्, त्यो भएपछि हाम्रो खाना पाकिहाल्छ, मैले भने बुझ्नुभयो नि तपाईँले होइन। भनेको कस्तो भने अप्ठ्यारो परेको बेलामा अलिकति बैङ्कले पुस गर्यो भनेदेखि त्यो व्यवसाय सक्सेस भइहाल्छ। मान्छेले 20-30 वर्ष लगाएर एउटा उद्यम बनाएको हुन्छ, एउटा एम्पायर खडा गरेको हुन्छ, करोडौँको त्यहाँ तपाईँको इन्भेस्टमेन्ट डाइरेक्ट इन्डाइरेक्ट हुन्छ, मेटेरियल हुन्छ, लेबर हुन्छ, एक्सपिरियन्स हुन्छ, प्लान्ट हुन्छ, मेसिन हुन्छ, उसको त्यो हिसाब गऱ्यो भने 200 अरबमा पनि अर्काले त्यो बनाउन सक्दैन। ऋण हुन्छ 30-40 करोडको, कोल्याटर हुन्छ 50-60 करोडको। अब बैङ्कलाई विश्वास लागेन भने लु न त मलाई टेस्ट गर्नलाई 10 करोड थप्दैन, म यो सबै गराउन सक्छु, मैले अहिले त्यो मट्टी तेल भनेको चाहिँ त्यही 10 करोड हो कि, 3 करोड लैजानु हुन्छ, त्यो 3 करोड भनेको चाहिँ सलाइको काँटी हो क्या, त्यसले मात्रै त बल्दैन, बल्दैन
होइन, अब यो त सबै फेरि दुई वर्ष तिन वर्षभित्र त पहिलेकै अवस्थामा पुर्याउन सक्छ नि त होइन. मैले हिजो त्यो अवस्थामा पुर्याएको थिएँ, भोलि पुर्याउन सक्छु नि त. तर अब ननसेन्स क्वेसनहरू सुरु हुन्छ क्या, तेरो छोरोले के गरिरहेको छ, नेक्स्ट जेनेरेसनले हेर्छ कि हेर्दैन. त्यो बैङ्करले यो सोच्नु सक्दैन कि तिन वर्षभित्र यसले यत्रो गरेको थियो, आइपिओमा लिएर गएर यसलाई चाहिँ योभन्दा ठुलो कम्पनी बनाउला नि भनेर त्यो एङ्गलमा सोच्दै सोच्दैन कि. मैले अहिले तपाईँलाई इन्सुरेन्सको भने होइन, अब दुईवटा बाटो हुन्छ होइन. एउटा बाटो उनीहरूलाई ट्रस्ट लागिन्जेल यता जाने बाटो भयो, त्यो स्वर्ग जाने बाटो भयो. त्यसमा सबै बाटोहरू खुल्ला हुन्छ, त्यसमा डकुमेन्ट मिल्नु पनि पर्दैन, नमिले पनि अलिअलि चल्छ, 19-20 हुन्छ, मिलाउनु पर्ने भने नि यसो गर्नु पर्छ, मिलाइदिन्छ पाइन्छ होइन. त्यस पछाडि घरसम्म आउँछन्, लु यति लिइदिनु पर्यो छ भने भन्नुहोस् है, प्रोजेक्ट भए मलाई पनि दिनुहोस् है, डकुमेन्ट पनि केही मिलाउनु पर्दैन. मैले बाहिर चाइनाबाट फोन गरेँ भने पनि यति पैसा चाहिँ मलाई पठाइदिनु पर्यो, भइहाल्छ नि, आएर साइन गरिदिनुहोस्, सबै चल्छ. अब अलिकति अप्ठ्यारो भयो, तपाईँले टाइममा ब्याज दिन सक्नु भएन, तपाईँले अब तपाईँको चेन टुट्दैछ टुट्दैछ भन्ने कुरो बैङ्कले थाहा पायो, थाहा पाइसकेपछि रिस्क फ्याक्टरबाट अब नर्कको बाटो सुरु भयो. तपाईँको एक्सपिरियन्स पनि काम छैन, तपाईँको ब्रान्ड पनि काम छैन, तपाईँको इन्फ्रास्ट्रक्चर पनि काम छैन, तपाईँको नेटवर्क पनि काम छैन, अनि हरेकपल्ट त्यसलाई चुनाउने खुस्काउने, अनि त्यो सबैभन्दा ठुलो रोल चाहिँ त्यही ब्याङ्कको हुन्छ. अनि त्यो यस्तो ट्र्यापमा परेको हुन्छ कि त्यो दुष्चक्रबाट मान्छे निस्किनै सक्छ. त्यो चाहिँ अब अहिले थुप्रो व्यवसायीहरूकोमा भइरहेछ, अब कतिले भनेका छन् कतिले भने छैनन्, कतिको त्यो अर्को एङ्गलबाट प्रस्फुटन भइरहेको छ, कतिले आफ्नो तरिकाले मिलाएका होलान्. तर अहिले नेपालमा भएका व्यवसायीहरूको 90% भन्नेको पनि नभन्नेको पनि अवस्था चाहिँ यही. तपाईँलाई के लाग्छ खासमा नेपालको सन्दर्भमा उद्योग व्यवसाय फस्टाउनका लागि चाहिँ के हुनपर्ने रहेछ? तपाईँको यो लामो अनुभवले के भन्छ? यस्तो हो कि अब अहिले सबैले सबैभन्दा बढी चलन चल्तीमा ल्याएको भाषा के अरे, सुशासन होइन. अनि एउटा सुशासन, करप्सनलेस होइन, थिम चाहिँ मेन त्यही नै हो. चाहे त्यो उद्योगमा होस्, चाहे त्यो सर्भिसमा होस्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो ट्रेडमा होस्, जहाँसुकै पनि होइन. र हाम्रो देश चाहिँ मेरो बुझाइमा, मेरो विचारमा एकदम जटिलतातिर, जटिलभन्दा जटिल, जटिलभन्दा जटिलतिर फँसिरहेको छ क्या. जस्तो आजभन्दा 25-30 वर्ष अगाडिको एउटा रिक्वायरमेन्ट थियो, हामी गाउँबाट यहाँ आउँदाखेरि 3 दिन लगाएर आउँथ्यौँ, अहिले 3 घन्टा लाग्छ होइन. त्यसो भने धेरै विकास भयो भने गाउँमा मान्छे बस्नु पर्ने नि. अब गाउँ होइन क्या, अब सहर खाली हुँदैछ क्या. मैले भने बुझ्नुभयो नि, कसैले पनि आफ्नो सन्तानलाई रोक्न सक्दैनन् र उल्टो तिनीहरू पनि आफै जाने मेन्टालिटी बनाएर बसेका छन्, म बाहेक है. म चाहिँ मेरो परिवार बाहिर गयो भने कसरी फर्काएर लिएर आउने भन्ने सोचिरहेको छु. तपाईँलाई चाहिँ केही गरौँ भन्ने होइन, केही गरौँ भने म साँच्चीकै गर्न सक्छु भन्ने छ, सक्छु नै होइन, सक्छु नि होइन. तर अधिकांश मान्छेको साइकोलोजी चाहिँ, जस्तो एउटा इमान्दार कर्मचारी भयो भने त्यसलाई कहाँ कतिखेर फसेर बदनाम हुन्छ भन्ने डर छ, किनभने ऊ त्यो त्यस्तै सर्कमस्टेन्समा, त्यस्तै त्यो परिचक्रमा भएको छ. 3 करोड मान्छेमा 3 करोड कोही पनि बच्न सक्ने अवस्थामा छैन, भनेको कानुन त्यति बनाएको छ, कारण पनि त्यस्तो छैन होइन. अब न्यू जेनेरेसन यो केही पनि गर्न चाहँदैन. अनि तपाईँको सबै फ्याक्टरै फरक छ क्या, हामी हिँडेको बाटै उल्टो छ क्या, अनि कसरी मान्छे बस्छ. अब तपाईँको अब अहिले ग्लोबल भिलेज हुन्छ होइन. अब भनौँ न, आजभन्दा 10 वर्ष अगाडि मेरो आमा 20 वर्ष अगाडि मेरो आमा बित्दाखेरि मैले थाहा पाएर रामेछाप पुग्दाखेरि अब यो लास राख्नुहुन्न भनेर आमालाई जलाइसकेछन्, भनेको आमा राति बित्नुभयो. त्यस पछाडि बिहान खबर भयो यहाँबाट, जब कि मेरो लगभग गाउँसम्म नै गाडी जान्थ्यो त्यतिखेर, 10 घन्टा जति हिँड्नु पर्थ्यो होइन, 7-8 घन्टा जति, 52 सालको कुरा होइन. अब आज तपाईँ कल्पना गर्नुहोस् न, कसैको यहाँ मान्छे बित्यो भने, अस्ति सुभाष नेमा बित्दाखेरि छोरोलाई अस्ट्रेलियाबाट 2 दिन पर्खेर गरे नि होइन, भनेको त्यति नजिक भयो क्या. अब त्यस्तो संसार चाहिँ त्यो भयो. अनि हामी चाहिँ कस्तो ठाउँमा छौँ भने, इन्डियामा 5 लाखमा पर्ने गाडी हामी यहाँ 25 लाख तिरेर चढ्नुपर्छ. अब तपाईँ 1 लाख जाहिर खाने कर्पोरेट हाउसको मान्छे हुनुभयो, तपाईँको बेसिक स्ट्यान्डर्ड भनेको एउटा
भाडैमा भयो भने चार कोठाको फ्ल्याटमा बस्नु पाउँ, फोर व्हिल गाडी होस् होइन, केटाकेटीलाई राम्रो स्कुलमा पढाउनु पाउँ। अब तपाईँले सिधा हिसाबले गर्न सक्नुहुन्छ जति क्वालिफाइड भयो नि, अब त्यही तपाईँलाई अफर दिएर बसिरहेको छ अमेरिका अथवा अस्ट्रेलियाले, आफ्नो गाडी पनि छ, तिन वर्षभित्र घर पनि हुन्छ, छोराछोरीलाई फ्रीमा पढाउनु पनि पाएको छ, आफ्नो ट्याक्सले सबै कन्ट्रिब्युसन भएको छ। उनीहरूलाई यो जेनेरेसन, यो मान्छे जरुरी छ यहाँकोले। अब आजभन्दा 10 वर्ष अगाडिको, 15 वर्ष अगाडिको राज्यले सोचेर अनि देश उभो लाग्छ। अब पहिले के गरे, त्यो गाडी आउँछ, त्यो विलासिताको सामान हो, त्यो धनीले चढ्ने हो, त्यसमा ट्याक्स धेर लगाउनुपर्छ भने, अब त्यो कमन चिज हो। तपाईँको गाउँसम्म गाडी जाने बाटो बनेको छ भने त्यहाँ गाडी लिएर जाने बाटोबाट सरकारले बनाइदिनु पर्दैन, तब नै मान्छे रोकिन्छ। अहिले जे गरिरहेको छ ठ्याक्कै उल्टो गर्नु पऱ्यो क्या, ट्याक्स फ्री बनाउनु पऱ्यो क्या। तपाईँ अहिले भन्दाखेरि यो कल्पना गरे जस्तो कुरो हुन्छ, तपाईँ नेपाललाई ट्याक्स फ्री देश घोषणा गर्नुहोस्। 3 करोड जनसङ्ख्याको अपर्च्युनिटी भनेको 300 करोड जनसङ्ख्या हो क्या, ट्याक्स फ्री हुने बित्तिकै 150 करोड उत्तर, 150 करोड दक्षिण। अहिले दुबईमा जुन किसिमको मान्छेलाई एउटा भिल्ला किन्ने, एउटा फ्ल्याट किन्ने, एक हप्ता गएर बिदा मनाउने, मेरो त्यहाँ छ भन्ने, साथीभाइसँग घुम्न जाने जुन छ, त्यो अबको 10 वर्षपछि 15 वर्षपछि नेपालमा हुन्छ। तपाईँ ट्याक्स फ्री बनाउनुहोस्, गाडीमा ट्याक्स नलिनुहोस्, तपाईँको त्यो अहिले आएको रेभेन्यूभन्दा बढी इलेक्ट्रिसिटीको रेभेन्यूले पुग्छ क्या, त्यो गाडीमा जुन चार्ज गर्छ त्यो भनेको वर्ल्डको संसारको सबैभन्दा सस्तो देश नेपाल हुन्छ क्या। तपाईँ ट्याक्स फ्री गर्नुहोस्, ट्याक्स फ्री गर्ने बित्तिकै तपाईँको सबभन्दा पहिला के बिक्री हुन्छ, फ्ल्याट बिक्री हुन्छ 20 तले 30 तले 40 तले। हाम्रो यहाँभन्दा 40 किलोमिटर गाउँमा गएर ती घरहरू बिक्री हुन्छ, कसले किन्छन्, बाहिरका मान्छे आएर किन्छन्। त्यो बिक्री हुने हो भने यहाँका उद्योग त सबै त्यसै चलिहाल्यो नि, सिमेन्ट फ्याक्ट्री पनि त्यो बनाउनलाई चल्यो, डन्डी फ्याक्ट्री पनि चल्यो, हाम्रा ती गिटी बालुवा पनि चले, ट्रिपरले पनि काम पाए। तर के गर्नु पऱ्यो, ट्याक्स फ्री गर्नु पऱ्यो क्या त्यसको लागि। एउटा इन्डियनले 50 लाखमा यहाँ एउटा फ्ल्याट किन्न पायो भने छोड्नु त पऱ्यो, कन्ट्रोलिङ मेकानिजम हुनु पऱ्यो। त्यसपछि तपाईँका विदेशी बैङ्क कति आउँछन्, ती बैङ्कले सँगसँगै कस्टमर लिएर आउँछन्, त्यसपछि टुरिस्ट कति आउँछन्। 3 करोड पपुलेसन भएको ठाउँमा 5 करोड टुरिस्ट आयो भने कति आउँछ पैसा, तर यो इम्पोसिबल छ त छैन नि। आज पनि यहाँ त 20 लाख पर्यटकभित्र आउनु पऱ्यो महाभारत, तर त्यो त इन्भाइरोमेन्ट बनाउनु पऱ्यो नि, त्यो सोच हुनु पऱ्यो नि राज्यसँग, त्यो दृष्टिकोण हुनु पऱ्यो नि। ट्याक्स रेट हो, अहिले त नेपालीहरू छोड्नुको मेन कारणै ट्याक्स त हो नि, अप्रत्यक्ष रूपमा क्या। त्यो जति छोड्दै गयो फेरि त्यति घट्दै जान्छ क्या, अनि फेरि त्यो घट्दै गएपछि त्यो कभर गर्नलाई फेरि त्यो रेसियो बढाउनु पऱ्यो, त्यसले झन् नकारात्मक प्रभाव पार्छ। मैले भने बुझ्नुभयो नि तपाईँले, त्यति हुने बित्तिकै अनि यहाँ के चल्छ, सबभन्दा बढी होटल चल्छ, त्यसपछि के चल्छ, हस्पिटल चल्छ। मतलब अहिले जुन इन्डियामा छ नि, यो तपाईँको मिडल इस्ट अनि त्यस पछाडि साउथ एसिया, मिडल इस्ट, अफ्रिकादेखिको मेडिकल हब हो इन्डिया, सबभन्दा सस्तो र सबभन्दा राम्रो ट्रिटमेन्ट। अनि त्यस पछाडि के चल्छ, अब तपाईँको हावापानीको कुरा गर्नुहुन्छ भने, अब मेरो श्रीमती अहिले अमेरिकामा पढ्नुहुन्छ होइन, 5-6 महिना भयो, 4 महिना क्लास छ, कोर्स छ, बाँकी छ। अस्तिसम्म 5 दिन कि 10 दिन, 1 महिना जति अगाडिसम्म यहाँ चाहिँ हिउँ 5 फिट छ, 7 फिट छ, 10 फिट छ, ननिस्केको 15 दिन भयो, अनि त्यो के अरे हिउँ आएर ऊ भएको छ। अब आजबाट के भन्नु, भोलि बाहिर ननिस्किनु भनेको छ, बेसरी हावा चल्छ अरे, अब 40 डिग्री कि कति टेम्परेचर पुगिसक्यो, फ्लेक्सिबल क्या। नेपालमा त्यस्तो छ त छैन। तपाईँ चुरेभन्दा मासतिर हिमालसम्म जानुभयो भने 0 देखि 30 को बिचमा छ, त्यो पनि कन्स्टेन्ट, एकदम गर्मी हुँदा 30, एकदम जाडो हुँदा 0, हाम्रो पहाडी एरिया जम्मै। अब यसमा तपाईँको कुनै पनि ठाउँमा कल्पना गर्नुहोस् न, तपाईँ 1000 किलोमिटरमा त पूर्व मेचीदेखि पश्चिम महाकाली,
300 किलोमिटरमा तराईदेखि हिमालको हिउँ त्यो बेस क्याम्पमा पुग्न सकिन्छ। अब यहाँ सुरुङ मार्गको इन्फ्रास्ट्रक्चर बनाउनुहोस् होइन, त्यो पनि त्यो बुट प्रणाली अनुसारै गर्नुहोस् के, विदेशीलाई नै ठेक्का दिनुहोस् के, 25 वर्ष उठा त्यसले त्यो कस्टमर पनि उही लिएर आउँछ, त्यस पछाडि त्यहाँ हिँड्ने मान्छे पनि उही लिएर आउँछ, गाडी पनि उसैले पठाउँछ, हो कि नि तपाईँ भन्नु न। तर त्यो हुनु पऱ्यो नि, कोसँग छ अब अहिले पनि अब बजेट आउने बेलामा हुनसक्छ, सबभन्दा पहिला कसरी रेभिन्यू पुर्याउने, लास्ट इयर त सवारी साधन भयो 40 अरबको रेभिन्यू घट्यो, अब सवारी साधनको घटिसकेपछि अब इलेक्ट्रिक भेहिकल बढेको छ, अब पेट्रोलियम पदार्थको पनि नेगेटिभ जान सुरु गर्यो होइन, अब के गर्ने, कि इलेक्ट्रिकमा पनि बढाउनु पऱ्यो, यो मेरो फेरि कन्सर्नको विषय होइन है, मेरो दक्षताको विषय होइन क्या, तर यहाँको सोचको कुरा गरेँ क्या मैले। सबै राज्य समुद्र बढी नै त्यसै गरी परिचालन गरिराखेको छ, अब यहाँ कसले कल्पना गर्ने, ल यहाँ चाहिँ ल त 10 वर्ष 50 वटा मेडिकल कलेजमा लगानी गर, बाहिरबाट विद्यार्थी लिएर आयो भने यस्तो गर्ने भनेर, अथवा यो होटलमा लगानी गर, अथवा यो इन्फ्रास्ट्रक्चरमा लगानी गर, अथवा हामी ट्याक्स यसो गरी कम गर्छौँ, त्यो ट्याक्स हेभन कन्ट्री हो भने 50 वटा विदेशी बैङ्क आयो भने कति पैसा आउँछ, 200 वर्ष बसी बसी खान पुग्छ नेपालीहरूलाई अहिले खाडीमा तेल बेचेर खाएको जस्तो, त्यस्तो हामीसँग हावापानी छ क्या, सबभन्दा कन्सटेन्ट ओल्डकै होला मेरो विचारमा त। तर त्यो वातावरण छैन नेपाल, व्यवसाय गर्ने वातावरण छैन, केही पनि छैन यहाँ त, तपाईँको तपाईँ जोसुकैसँग गएर बस्नुहोस् होइन, हुन चाहिँ हामी संसारको सबैभन्दा सस्तो श्रमशक्ति भएको देश, अहिले पनि त्यही श्रम बेचेर खाइरहेका छौँ, अहिले पनि तपाईँले जे बनाउनुहोस्, तपाईँले मोबाइल बनाउनुहोस्, तपाईँले जुत्ता बनाउनुहोस्, तपाईँले कपडा बनाउनुहोस्, जे बनाए पनि संसारको सबैभन्दा सस्तो श्रम हो, तपाईँसँग इफिसियन्सी हुनु पऱ्यो, सरकारी सोच राम्रो हुनु पऱ्यो, व्यवसायीको अन्टरप्रेनरसिप राम्रो हुनु पऱ्यो। तर यहाँ त कस्तो छ भने अलिकति कुनै अन्टरप्रेनर अलि महत्त्वाकाङ्क्षी जस्तो भयो भने त्यसलाई त्यसै गरी सिद्ध्याउनतिर लाग्छन् होइन, अथवा त्यसले त्यस्तै गरी ठक्कर खानुपर्छ विभिन्न कारणले, आफ्नो अर्को जुनसुकै कारणले पनि होइन। तर अहिले पनि त उद्योगमा किन छैन, जे गरे पनि छ यहाँ, किन सबै खाली छ नि त, तपाईँले ट्याक्स हेभन बनाउने बित्तिकै मेटेरियल इम्पोर्ट गर्दाखेरि पैसा लागेन भने त यहाँ बनाएको जति त तपाईँले जतिमा पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ नि तपाईँ। तर अब अहिले के छ, हाम्रो जुत्तामा 40% भन्सार दर भनिन्छ, 20% अर्को के भनेर छ होइन, 60% अब अहिले सरकारी रेटमा कस्तो छ, सरकारी डाटामा जुत्ता उद्योग एकदम फर्स्ट आएको छ, आत्मनिर्भर उन्मुख हुन लागेको छ, 18-20 करोड जोडी जुत्ता उत्पादन हुनसक्ने इन्फ्रास्ट्रक्चर जम्मै यहाँ तयार भएको छ, विगत 5 वर्षको हेर्ने भने पहिले 10 लाख जोडी के अरे 2 करोड जोडी इम्पोर्ट हुन्थ्यो, त्यसपछि करोड जोडी भयो, अहिले 50 लाख जोडी मात्रै भएको छ, तर त्यस्तो होइन, पहिले त्यो 5 लाख चाहिँ हो, अहिले चाहिँ 7 लाख जोडी आएछ, 7 करोड जोडी आएछ, तर पहिले भन्सार भएर आउँथ्यो अलिअलि भने पनि, अहिले तराईबाट कहीँ पनि भन्सार नभइकन आउँछ, त्यो राज्यलाई पनि छैन, अनि त्यो भन्सार नभइकन आएपछि कम्पिटिसन गर्न सकेको छैन, फ्याक्ट्रीहरू सबै सुकिरहेको छ, बन्द हुने अवस्थामा छ, सबैको प्रोडक्सन घटिरहेको छ, प्रोडक्सन कस्ट बढिरहेको छ। अब सरको प्लान सुनौँ न, अब शिखर सुज पुरानो भन्दा अझ मजबुत भएर आउँछ कि के गर्नुहुन्छ, अघि सरले भनेको जस्तै भोलि पब्लिकलाई आइपिओ जारी गर्न सक्ने अवस्था, अब यस्तो छ, अहिले हामी चाहिँ अलिकति फाइनेन्सियल अप्ठ्यारो अवस्थामा छौँ, अब हामीले सबै ढोकाहरू खुल्ला राखेको छौँ भनेको, अब आइपिओ त हेर्नुहोस्, आइपिओ भनेको जस्तो पब्लिकसँग लिने कुरा हो होइन, त्यो भनेको चाहिँ एकदम स्ट्रङ अवस्था भएर पारदर्शी भएपछि लास्ट स्टेज हो, अहिलेको भनेको चाहिँ अब बैङ्कहरूसँग पनि कुरा गरिराखेका छौँ, अब उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ, उद्योग बचाउनु पर्छ है भन्नुहुन्छ मसँग, विभिन्न कारण छन्, राष्ट्र ब्याङ्कको यो छ त्यो छ भनेर भनिराखेको छन् है। त्यस पछाडि अब 3-4 जना इन्भेस्टर्सँग पनि कुरो भइराखेको छ, त्यसपछि अब जुत्ता चप्पलै बनाउनेहरूसँग पनि हामीले आह्वान गरिराखेका छौँ, ल आउनुहोस् मिलेर काम गरौँ भनेर, अब हुन्छ केही वे आउट भएपछि फेरि हामी, हाम्रो सबै बाटो खुल्ला छ, स्पेस एकदम खुल्ला छ, हाम्रो फाइनल कस्टमर रेडी छैन, अन्य त्यस्तो लफडामा बैङ्क बाहेक खासै केही छैन, त्यसो भएको भएर हुन्छ होला, राम्रो हुन्छ होला, राम्रै आश गरौँ, पोजिटिभै सोचौँ, सबको कन्फिडेन्स चाहिँ शिखरलाई नै अझ मजबुत बनाउँछु भन्ने हो, हो सकिन्छ, सकिन्छ, सम्भावना छ किन नहुने, यहाँसम्म आउने सम्भावना भयो, अब योभन्दा अगाडि जाने हुँदा र हुन्छ,
अनि राज्यबाट पनि केही अपेक्षा गर्नुभएको छ? राज्य भनेकै के हो भने मैले अहिलेसम्म बुझेको छैन कि राज्य भनेको मन्त्री हो कि, राज्य भनेको पार्टी हो कि, राज्य भनेको व्यक्ति हो कि, राज्य भनेको सचिव हो कि, राज्य भनेको के अरे त्यो राष्ट्र बैङ्क हो कि, राज्य भनेको हाम्रो लागि त्यो कमर्सियल बैङ्क हो कि, राज्यको परिभाषै बुझेको छैन क्या। खास राज्य भनेको चाहिँ के हो त, र राज्यले गर्छ चाहिँ के हुन्न, कोही भन्दैनन्, गर्न केही गर्दैनन्, आफैले गर्नुपर्ने हो सबै। सरले समय दिएर यो आफ्नो बगाई मिठो कुराकानी सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।